ओके हामीले लास्ट टाइम चाहिँ म्याग्नेटिजम सकायौँ है। अनि एउटा टपिक जुन चाहिँ तिम्रो क्लास 12 को एक्जाम पनि आइरहने अनि यतापट्टि इन्ट्रान्समा पनि आइरहने एउटा क्वेसन टपिक चाहिँ आज स्टार्ट गर्छु। यो जम्मा एउटा 1 लेक्चरको टपिक छ तर इम्पोर्टेन्ट टपिक छ। सो आज हामी त्यही पढ्छौँ। सो त्यो भनेको लजिक गेट हो। आज हामी यो पढ्छौँ है त। सजिलो छ, यसलाई अलिकति ध्यान लगाएर सुन्नुपर्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ तिमीले ध्यान लगाएर सुन्यो भने यो बुझिन्छ भने गाह्रो छैन है त। ओके, सो लजिक गेटमा जानु अगाडि पहिला एकदम बेसिक कुराहरूमा हामी पहिला फोकस गर्छौँ। फर्स्टमा एनालग सिग्नल भनेको के हो भन्ने कुरा हो। एनालग सर्किट भनौँ, म डिजिटल सर्किटमा जाँदा त्यहाँबाट नि आइहाल्छ। सो यो भनेको चाहिँ के भन्दाखेरि कन्टिन्युअसली varying signal, voltage or current is analog signal and the circuit associated with analog signal is analog circuit. अब सुन है, एनालग सिग्नल पहिला चाहिँ सिग्नल भनेको के हो भन्ने कुरा धेरैलाई अलि उ हुन सक्छ। सिग्नल भनेको के नि, यो के हो भन्दाखेरि इन्फर्मेसन क्यारिङ करेन्ट हो अथवा भोल्टेज हो। एउटा याद गर्नु पर्यो। सिग्नल भनेको के हो भन्दाखेरि यदि कुनै पनि भोल्टेज अथवा करेन्टले चाहिँ त्यसले इन्फर्मेसन क्यारी गर्छ भने इम्पिडेन्स जे पनि हुन सक्छ। त्यहाँ हामीले इनपुटमा हालेको कुराहरू त्यो चाहिँ कन्टिन्युअसली भेराइ भइरहन्छ भने, चेन्ज भइरहेको छ भने त्यसलाई हामी भन्छौँ एनालग सर्किट, एनालग सिग्नल भन्छौँ। जस्तै यो छ भने चेन्ज भइरहेको, टाइमसँग चेन्ज भइरहेको भने एकदमै चेन्ज छ। सो यसलाई हामी भन्छौँ के त एनालग सिग्नल। र जुन चाहिँ सर्किटले चाहिँ त्यो एनालग सिग्नललाई एनालग सिग्नल प्रोड्युस गर्छ अथवा त्यसले प्रोभाइड गर्छ भने त्यसलाई हामी के भन्छौँ त एनालग सर्किट भन्छौँ। बुझ्यो? यसमा सबले बुझ्यो? एनालग सर्किट भनेको के हो? जसको चाहिँ कन्टिन्युअसली भेराइङ भनेको चेन्जिङ कि चेन्जिङ सिग्नल बोकेर हिँड्छ। जुन चाहिँ सिग्नल चाहिँ एकदमै समय अनुसार चेन्ज भइरहन्छ, हरेक सेकेन्डमा चेन्ज भइरहेको छ, त्यसलाई हामी भन्छौँ एनालग सिग्नल। र त्यससँग जोडिएको सर्किटलाई के भन्ने हामीले एनालग सर्किट भन्ने। बुझ्यो? यहाँसम्म एनालग सर्किटको अर्थ बुझ्यो? बुझ्यो नि? हो ल सुन है, सिग्नल भनेको के हो भन्दाखेरि पहिला सिग्नलमा जाने। सिग्नल भनेको सिम्पल भाषामा सूचना, इन्फर्मेसन अथवा सूचना कुनै करेन्ट अथवा भोल्टेजले बोक्छ भने त्यसलाई हामी सिग्नल भन्छौँ। र त्यो सिग्नल चाहिँ समय अनुसार एकदमै चेन्ज छ, एकदमै कन्टिन्युअसली भेराइङ भनेको एकदमै चेन्ज भइरहेको, एकदमै चञ्चल छ भने त्यसलाई हामी के भन्छौँ त द्याट इज कल्ड एनालग सिग्नल। र एनालग सिग्नलमा बेस्ड हुने सर्किटलाई हामी के भन्छौँ? सर्किट भनेको के हो त? सर्किट भनेको त्यहाँनिर चाहिँ तारहरू जोडिएको अनि त्यस पछाडि गएर सेल रेजिस्टेन्सहरू भएको जुन चाहिँ एउटा स्ट्रक्चर हुन्छ नि त्यसलाई हामी सर्किट भन्छौँ। जुन चाहिँ सर्किटले त्यो एनालग सिग्नल दिन्छ त्यसलाई हामी के भन्छौँ त एनालग सर्किट भन्छौँ। क्लियर? यति धेरै गाह्रो छैन। अब हामी जान्छौँ नेक्स्टमा। नेक्स्ट हो डिजिटल सिग्नल। एन्ड सर्किट भनौँ, एन्ड डिजिटल सिग्नल एन्ड सर्किट भनेको के हो?
अ सिग्नल भनेको यो भोल्टेज अथवा करेन्ट तर इन्फर्मेसन भयो that can have only two discrete value is called digital signal. अनि सर्किट भनेको यो a circuit associated with digital signal is called the digital circuit. Is called digital circuit. अब हेर यो एकदम सजिलो छ अघि चाहिँ के थियो भन्दाखेरि एनालगको एक्जाम्पल के थियो एउटा एसी वाला यो छ नि वेभ यो के हो त भन्दाखेरि यसको भ्यालु हेर त जस्तै यो टाइम 0 भयो यो 1 सेकेन्ड भयो भनौं 1 सेकेन्ड यो 2 सेकेन्ड यो 3 सेकेन्ड अब 1 सेकेन्डकै भित्र हेर त यो सिग्नल के भएको छ हेर त यहाँबाट बढेर फेरि घट्या छ अनि फेरि 1 सेकेन्ड देखि 2 सेकेन्डमा के भएको छ घटेर फेरि बढेको छ नि यो बीचमा यसको फिक्स के छ भ्यालु छ त छैन नि यसको विभिन्न एकदमै धेरै भ्यालुहरु छ यहाँ पनि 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 छ थुप्रै भ्यालुहरु छ तर डिजिटल सर्किट अथवा डिजिटल सिग्नल भनेको चाहिँ के हो भन्दाखेरि यसरी गयो एउटा भ्यालुमा गयो यो अर्को भ्यालु भयो फेरि अर्को भ्यालु भयो अर्को भ्यालु भयो यो भ्यालु अब हेर यहाँ सिधा बनाउन यसरी यो 0 भयो यहाँबाट स्टार्ट गरेन थियो ल यो 1 भयो भनौं यहाँसम्म यसको कुनै एउटै भ्यालु छ नि केही भ्यालु स्टार्ट भएको छैन नि 1 देखि 2 सेकेन्डमा जाँदा के भएको छ यसको हेर त यो यहाँसम्म पुगेछ नि एउटा यही भ्यालुमा बसिरहेको छ कि छैन अनि फेरि नयाँ भ्यालु सुरु हुँदाखेरि यो 2 देखि 3 सेकेन्ड हेर त यही लो भ्यालुमा बसिरहेछ अनि के भएको छ फेरि ब्याक टु द हाई भ्यालुमा गइरहेछ नि भनेको यसको जम्मा दुईटा भ्यालु छ कि त यो 0 हुन्छ कि त यो 1 हुन्छ ठीक छ कि त 0 कि त 1 यसको जम्मा दुईटा डिस्क्रिट भ्यालु हुन्छन् भने त्यसलाई हामी भन्छौं डिजिटल सिग्नल त्यसको एकदमै धेरै भ्यालु हुन्छ भने त्यसलाई हामी भन्छौं एनालग सिग्नल ठीक छ मेरो साउन्ड सानो आइराछ अहिले ठीक छ ओके सुन है डिजिटल सिग्नल भनेको चाहिँ यस्तो सिग्नल जसमा जम्मा के हुन्छ दुईटा भ्यालुहरु मात्रै हुन्छन् डिस्क्रिट भ्यालु दुईटा फिक्स भ्यालु उतापटि एनालगमा के हुन्थ्यो त त्यसको एकदमै धेरै भ्यालुहरु हुन्थ्यो तर यसमा के हुन्छ जम्मा दुईटा सिग्नल दुईटा भ्यालु हुन्छ दैट इज 0 अथवा 1 र त्यो डिजिटल सिग्नलसँग एसोसिएट भएको जुन चाहिँ सर्किट हुन्छ त्यसलाई हामी भन्छौं डिजिटल सिग्नल डिजिटल सर्किट भन्छौं क्लियर यहाँसम्म एनालग सिग्नल एन्ड सर्किट डिजिटल सर्किट एन्ड सिग्नल बुझ्यो दुईटै यहाँसम्म तिम्रो बोल्न सक्छु बुझ्यो सर यस सर बुझ्यो सर एकदम सिम्पल यो चाहिँ कम्प्युटरमा बेस्ड हुन्छ पछि जसले चाहिँ अब है तिमीले जस अब के गाह्रो छैन पहिला सिग्नल भनेको के हो सिग्नल भनेको इन्फर्मेसन क्यारिङ करेन्ट अथवा भोल्टेज बुझ्यो त्यसपछि त्यसमा धेरै भ्यालु हुन्छन् भने त्यसलाई के भन्ने एनालग भन्ने क्लियर त्यसमा दुईटा मात्र भ्यालु हुन्छन् त्यसलाई के भन्ने डिजिटल भन्ने जुन सर्किटले एनालग सिग्नल दिन्छ त्यसलाई हामी के भन्छौं एनालग सर्किट जुन सर्किटले डिजिटल सिग्नल दिन्छ त्यसलाई हामी भन्छौं के त डिजिटल सर्किट कम्प्युटरले बुझ्दा जहिले पनि के बुझ्छ त्यसले डिजिटल सिग्नल मात्रै बुझ्छ है त्यो कुरा हामीले बुझ्नु पर्यो क्वेशन के भनेर आउँछ सर एक्जामिनरबाट चाहिँ बेसिक छ म आउँदै छु यसमा हामीले बल्ल पढ्दै छु मैले आउँछ आउँछ जस्तै यो फिगरमा अहिले मैले यहाँ थियो एसी वाला जुन छ यो एसी वाला एसी को कर्व भन्छ यसलाई एसी कर्व भनेको अल्टरनेटिङ करेन्ट जुन बग्छ त्यो चाहिँ के हो त एनालग सिग्नल हो
एनालग सिग्नल यो अलि मिलेन क्या एकछिन है जस्तै यो छ अर्को चाहिँ के थियो भन्दाखेरि यसरी छ एउटा पोइन्टमा यो भयो यसरी छ अनि अर्को भयो अब यो भनेको कस्तो भन्दाखेरि यो 0 देखि 1 मा जाँदा हेर त यसको भ्यालुहरु कति छ यही पनि यहीँनिर हेर 1 सेकेन्डमा कति धेरै भ्यालुको भ्यालुहरु चेन्ज भइराछ नि फेरि यहाँदेखि अर्को जाँदा यसको भ्यालु कति धेरै चेन्ज छ नि हेर त यो पुरै डटहरु यसको भ्यालुहरु हो नि त्यसको हेर यो 0 देखि 1 मा जाँदाखेरि एउटा स्थिर छ 0 भइराछ अनि 1 देखि 2 मा जाँदाखेरि यो एउटा यो मानम यो पोइन्ट चाहिँ 1 हो है त यो 1 सम्म पुगिराछ नि यो त्यसरी भयो फेरि तल आयो यो केसेसमा यो 0 भइराछ यहाँ 1 मा पुग्यो यो 0 मा थियो 1 मा पुग्यो 0 भयो फेरि तल आएर के भयो त 1 भयो यस्तोलाई हामी भन्छौं डिस्क्रिट टु भ्यालुज भनेको जम्मा दुईटा भ्यालु मात्र छन् यसमा त यसमा हेर त यसको भ्यालु के छ मानम यो 1 छ भने पनि हेर यो के छ यहाँ यो पोइन्टमा के छ यसको मानम यो 0.2 होला यो 0.6 होला 1 भयो फेरि त्यहाँबाट 0.8 होला 0.7 होला 0.5 होला फेरि 0 भयो यति बिचमा यसको भ्यालु कतिचोटि चेन्ज भइसकेको छ नि सो यो के भयो त दिस इज द एनालग भयो ठीक छ यो के भयो त यो डिजिटल भयो क्लियर एनालग डिजिटल ल अब हामी जान्छौं बल्ल लजिक गेटमा ठीक छ अब हामी बल्ल लजिक गेटमा जान्छौं अब ओके धेरै भ्यालु भनेको चाहिँ एउटै पोइन्टमा थोरै टाइम पिरियडमा त्यसको भ्यालु चेन्ज भइराछ भने त्यसलाई त भन्न खोजेको एनालग भन्न खोजेको अब हामी जान्छौं लजिक गेटमा लजिक गेट भनेको चाहिँ के हो भन्ने कुरामा जान्छौं है त यो कुनै तिमीले सोचेको जस्तो गेट हैन है यो चाहिँ हामीले पढ्यौं डिजिटल सर्किट डिजिटल सर्किट नै हो अब यसले के गर्छ भन्दाखेरि धेरै भ्यालु छ अथवा एउटा भन्दा बढी भ्यालु हामीले इनपुट सिग्नल दिँदाखेरि जहिले पनि एउटा मात्र आउटपुट सिग्नल दिने खाले डिजिटल सिग्नल सर्किटलाई हामी के भन्छौं दैट इज कॉल्ड लजिक गेट यो भनेको के हो यो डिजिटल सर्किट हो सुन्न ध्यान लगाएर यो डिजिटल सर्किट हो जसको चाहिँ इनपुट चाहिँ एउटा अथवा त्यो भन्दा बढी हुन सक्छ वन अर मोर हुन सक्छ मोर इनपुट सिग्नल हुन सक्छ तर बट ओन्ली वन के त आउटपुट सिग्नल हुन्छ भने त्यसलाई हामी भन्छौं लजिक गेट इट्स कॉल्ड लजिक गेट बुझिराछु जस्तै मानम एउटा कुनै बक्सा छ एउटा सर्किट छ भनौं यो सर्किट भयो यो सर्किटमा हामीले धेरै मल्टिपल इनपुट दियौं एउटा पनि हुन सक्छ तर एउटा मात्रै आउटपुट निस्किन्छ भने त्यो सर्किटलाई के भन्ने त लजिक गेट भन्ने क्लियर बुझिराछु अब तिमीलाई म सोध्छु सो लाइन गएको थियो ओके त्यहीदेखि पढा डिजिटल सर्किट भनेको के नि हैन दुईटा भ्यालु हुने हो है जस्तै त र अब तिमीले मलाई यसो भन है त यो लजिक गेट हुन्छ कि हुँदैन त्यति मात्र भन है त मलाई एउटा इनपुट एउटा आउटपुट यो लजिक गेट हो कि हैन हो कि हो या होइन मलाई आन्सर दिनु हो कि हैन हो सर हो दुईटा इनपुट एउटा आउटपुट भयो कि भएन भयो सर भयो तीनटा इनपुट दुईटा आउटपुट भयो कि भएन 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 भयो सर भएन सर हैन एउटा मात्र आउटपुट हुनुपर्छ कुरा बुझ्यो नि ठीक छ क्लियर हामीले अब हामीले जति एउटा इनपुट दिए पनि एउटा अथवा एउटा भन्दा बढी इनपुट दिए पनि त्यो सर्किटले चाहिँ एउटा मात्र आउटपुट दिन्छ भने त्यसलाई हामी भन्छौं लजिक गेट सिम्पल त्यति नै हो लजिक गेटको अब धेरै आउटपुट दिन्न कहिले पनि दिन्न एउटा मात्र आउटपुट
है एउटा मात्र आउटपुट अब म त आउँछ अब के मा डिपेन्ड गर्छ कस्तो कस्तो के हुन्छ भन्ने कुरा बल्ल पढ्छ हामी बिस्तारै यति अहिले बेसिक डेफिनेसन बुझ्यो ल ओके लेक्चर भन्नु त म्युट गर्दिन ल एउटा मात्र आउटपुट किन यो यस्तो हो के हैन एउटा मात्र आउटपुट किन हो भन्ने कुरा हैन के यो यसको विभिन्न टाइप्सहरु हुन्छन् त्यो मध्येको एउटा डिजिटल सर्किटको टाइप चाहिँ के हो लजिक गेट हो के कुरा बुझ्यो नि लजिक गेट चाहिँ यस्तो टाइप हो जसले के भन्छ एउटा मात्र आउटपुट दिन्छ त्यसलाई हामी के भन्छ लजिक गेट बनायो ठीक छ किन दिन्छ हैन यो यसको एउटा आउटपुट दिने टाइपकोलाई चाहिँ हामी लजिक गेट नामकरण गरेको मात्रै हो के कुरा बुझ्यो नि ल अब गेट भनेको चाहिँ के होला गेट भन्दा के हो स्विच हो यो चाहिँ द स्विच गेट मात्र सोध्यो भने व्हाट इज गेट मात्र सोध्यो भने चाहिँ अफ डिजिटल सर्किट which can be closed or open to pass or stop the digital circuit signal digital signal लाई पास हुन दिने अथवा स्टप गर्ने कुरालाई मात्र हामी के भन्छौं गेट मात्र भन्छौं है त गेटको छुट्टै लजिक गेटको कुरा हैन गेट मात्र भनेको चाहिँ के हो गेट भनेको चाहिँ एउटा स्विच हो जसले डिजिटल सिग्नललाई कि त आउन दिन्छ कि त रोकिदिन्छ त्यही त्यसलाई हामी भन्छौं लजिक गेट अब लजिक गेटमा एक दुईटा कुराहरु हामीले बुझ्नु पर्छ हामीले ठीक छ 1 र 0 मात्र हुन्छ यसमा अरु केही नै हुँदैन 1 भनेको यो अन छ भने बुझ्नु पर्यो स्विच अन छ अथवा त्यो कुरा ट्रु हो अथवा एस सर्किटमा क्लोज सर्किट अथवा हाई भ्यालु भनेर बुझिन्छ एउटै कुरा है 1 भनेको अर्थ यो हो अनि गेट अन भन्ने बुझ्नु गेट अन गेट अफ 0 भनेको गेट अफ अथवा फल्स नो सर्किट ओपन छ अथवा लो भ्यालु भनेर बुझिन्छ यो हामीले बुझ्नु पर्यो यस्तो के यस्तो गेट भनेको स्विच हो अरु के हैन 1 र 0 लाई रिप्रेजेन्टेसन गर्दाखेरि चाहिँ यसको सिम्बलाइजेसन के हुन्छ लजिक गेटमा भन्दाखेरि 1 भनेको स्विच अन छ अथवा गेट स्विच भनेको बुझ्छ नि तिम्रो घरमा अन गरेपछि बत्ती बल्छ अफ गरेपछि के हुन्छ बत्ती निम्छ नि एउटा मात्र स्विच भएको छ भने अनि हामीले लजिक गेटमा पछि पढिरहँदाखेरि चाहिँ के बुझ्नु पर्यो भन्दा स्विच अन छ भने 1 लेखे बुझ्यो है अथवा त्यो भ्यालु ट्रु छ भने पनि हामीले के गर्यो 1 लेखे बुझ्यो यस भने पनि 1 क्लोज भने पनि 1 क्लोज सर्किट बुझ्छ नि क्लोज सर्किट भनेको जस्तै यो सर्किट भयो कुनै जानला र लगाइने बत्ती यहाँ राख्थे मैले ल यसलाई मैले यसरी जोड्दै भने यो क्लोज सर्किट भयो यहाँ ओपन भनेको चाहिँ यहाँ त यसलाई हामीले काट्दियो भने स्विच अफ भयो भने के हुन्छ बत्ती बल्दैन त्यसलाई भन्छ ओपन सर्किट यदि करेन्ट बग्यो भने सर्किटमा दैट इज कॉल्ड क्लोज सर्किट क्लोज छ नि त ओपन भएपछि करेन्ट बग्न पाएन हैन बुझ्नु पर्यो हामीले सो लजिक गेटमा हामीले जान्न पर्ने कुरा यति छ अहिले चाहिँ बेसिक डेफिनेसनमा अब यसको टाइप्सहरु के हुन्छ म पढाउँछु लजिक गेट भनेको डिजिटल सर्किट हो जसमा के हुन्छ एउटा अथवा बडी इनपुट राखेर जहिले पनि एउटा मात्र आउटपुट निक्लिन्छ त्यसपछि गएर गेट मात्र भनेको के हो स्विच हो अरु केही नै हैन जसले चाहिँ यदि करेन्टलाई पास हुन दिने कि नदिने सिग्नललाई पास हुन दिने कि नदिने भन्ने कुरालाई यसले जनाउँछ 1 भनेको के हो गेट अन छ ट्रु छ एस छ क्लोज छ अथवा हाई छ भने बुझाउँछ भने 0 ले के बुझाउँछ त गेट अफ पनि छ फल्स पनि हुन सक्छ नो अथवा क्लोज के रे ओपन सर्किट हुन्छ अनि अरु के हुन्छ त यसमा लो वाला भ्यालुहरु बगिरहेको छ भने बुझाउँछ यसले क्लियर आसमन ल ठीक छ आसमन सबले बुझिरा छ अब ट्रुथ टेबल भनेको के हो तिमीले यो म्याथ पनि पढ्यौ होला सायद म त्यसले यसको डेफिनेसन धेरै लेखाउँदिन जस्ट एकजना सोधिहाल्यो भने टेबल
तिम्रो क्लास 12 मा सेमिकन्डक्टर भन्ने च्याप्टरको लास्टमा छ यो we shows all the र पहिला एनएबी मा सोधेको छ यो व्हाट इज लजिक गेट एक्सप्लेन इट्स टाइप्स भनेर सोधेको छ सोध्छ हेर नि तिमी ओलिजिकल हेर त थाहा पाउँछौ नि ल सुन ट्रुथ टेबल भनेको के भन्दाखेरि जसले चाहिँ इनपुट र आउटपुटको पोसिबिलिटिजहरु देखाउँछ लजिक गेटको लागि त्यसलाई हामी के भन्छौं ट्रुथ टेबल भन्छौं है अर्को हुन्छ बुलियन अल्जेब्रा भन्ने हुन्छ अल्जेब्रा भन्छ के लेख्छ अल्बिरा लेख्न अल्जेब्रा बुलियन अल्जेब्रा भनेको के हो त भन्दाखेरि जुन चाहिँ लजिक गेटहरु चाहिँ कुन चाहिँ फन्डामेन्टल लमा बेस भएको छ भन्ने कुरालाई के गर्छ यसले एक्सप्लेन गर्ने कोसिस गर्छ यो चाहिँ के भन्दाखेरि describes the logical state most which has fundamental law to describe which has fundamental law भन्ने भयो हैन न्यूक्लियर फिजिक्स हैन नानी न्यूक्लियर फिजिक्स मा के हुन्छ एटमहरुको बारेमा न्यूक्लियर फिसन र फ्युजनको बारेमा बाइन्डिङ एनर्जी पर न्यूक्लियनको बारेमा पढ्छौं न्यूक्लियर फिजिक्समा यो हैन है ल बुलियन अल्जेब्रा भनेको चाहिँ त्यो लजिक गेटको फन्डामेन्टल ल के हो त्यो लजिक गेट चाहिँ कुन चाहिँ लमा काम गरेको छ भन्ने कुरालाई एक्सप्लेन गर्ने जुन चाहिँ स्टेटमेन्ट अथवा ल हुन्छ त्यसलाई हामी भन्छौं बुलियन अल्जेब्रा क्लियर टेबल भनेको के हो ट्रुथ टेबल भनेको चाहिँ जुन टेबलले चाहिँ इनपुट र आउटपुटको पोसिबिलिटिजहरुलाई देखाउँछ त्यसलाई हामी के भन्छौं त ट्रुथ टेबल भन्छौं क्लियर यहाँसम्म अब हामी टाइप्समा पढ्छौं त मेजर इम्पोर्टेन्स हो त्यो क्लियर यहाँसम्म ओके अब हामी यसको टाइप्समा है एकदमै ध्यान लगाएर सुन है यसको धेरै टाइप्स छ मेनली तीनटा छ त्यसपछि गएर दुईटा हामीले उ पढ्नु पर्छ त्यसको के रे कम्बाइन वाला पढ्नु पर्छ एक्स्ट्रा स्पेशल गेटहरु पढ्नु पर्छ अनि अझ इन्ट्रान्सको लागि अझ दुईटा एक्स्ट्रा पढ्नु पर्छ त्यो नि पढाउँछु सो टोटलमा हामीसँग 3 टा 5 र 7 र गेटहरु पढ्नु पर्छ हामीले है ल सुरुमा आउँछ अर गेट भन्ने एकदम ध्यान लगाएर सुन है और गेट or गेट डोन्ट फरगेट है यो एकदमै इम्पोर्टेन्ट गेट हैन बुलियन अल्जेब्राको हैन हामीले पढ्ने भने बुलियन अल्जेब्रा भनेको चाहिँ के भन्दाखेरि लजिक गेट केमा काम गर्छ त्यसको ललाई डिस्क्राइब गर्ने एउटा के हो त ल हो के एउटा फन्डामेन्टल रुल हो जस्तो हो के फर्मुला भनौं न अहिले म आउँछु यसमा अलि बुझ्छु तिमीहरुले और गेट भनेको के हो अब यसको म बुलियन अल्जेब्रा देखाउँछु तिमीले बुझ्छौ यसको बुलियन अल्जेब्रा लेख भने ठ्याक्क बुझ्छौ a plus b gives y भन्ने वाला सुनिसी लेख है म बुझ्दै जान्छु 1 नम्बर पोइन्टमा यो लेख 2 नम्बर पोइन्टमा यसको सिम्बल के हुन्छ एक्जाममा हामी यसरी लेख्नु पर्छ यसको सिम्बल के हुन्छ अलि यस्तो बनाउनु पर्छ ए भयो बी भयो इनपुटहरु भयो यसको आउटपुट जहिले पनि एउटा हुन्छ लजिक गेट हो यो सीधा हुन्छ यसमा के थोप्ला हुँदैन यो y भयो y चाहिँ यसको आउटपुट भयो
यो चाहिँ लजिकको टाइप्स है हामीले पढ्दा गरे टाइप्स अफ लजिक है पहिलो टाइप चाहिँ अर गेट हामी पढिरहेको छौँ अहिले ठिक छ यहाँसम्म ल त्यसपछि आउँछ यसको ट्रुथ टेबल भन्ने 3 नम्बरमा यतापट्टि इनपुट यतापट्टि आउटपुट लेख्छौँ हामीले इनपुटमा के छ ए र बी छ अनि वाइ चाहिँ के छ आउटपुटमा छ चारवटा मात्रै लेख्छौँ हामीले 1 1 0 0 अब यसको ठ्याक्कै 1 0 1 0 सम्झिन्छु ल अब एकदम ध्यान लगाएर मेरो कुरा सुन ध्यान लगाएर है ध्यान लगाएर सुन म तिमीलाई उ पनि गर्छु अनम्युट गर्ने अप्सन पनि दिन्छु एकदम ध्यान लगाएर सुन है अनि म यो सबै बुझाउँछु यिनीहरू 1 र 2 त याद गर्ने कुराहरू भइहाल्यो 3 नम्बर चाहिँ हामीले याद गरेर पोसिबल छैन यसलाई बुझ्नै पर्ने हुन्छ हामीले अर गेट भनेको कस्तो भन्दाखेरि अर लजिक भन्ने बुझाउँछ यसलाई अर लजिक भनेको कस्तो भन्दाखेरि दुईटा कुरामा दुईटा कुनै कुरा छ भने त्यसमा एउटा कुरा माने पुग्छ जस्तै मैले यहाँ क्लासमा ल कसैको एक्जाम्पल दिएँ मैले रबिन छ एउटा रबिन छ अर्को आस्तिक भन्ने पनि छ है त ध्यान सुन रबिन र आस्तिक चाहिँ क्लासमा हल्ला गरिरहेको थियो एक्जाम्पलको लागि मैले के भने रबिनलाई रबिन र आस्तिकलाई तिमीहरू दुईटै बाहिर जाऊ सुन्नु न ओके पहिला यहाँ ध्यानलाई हेर अहिले बुझ्ने त्यो कोसिस गर अहिले च्याट नगरे त हेर मैले के भने रबिन और आस्तिक गो आउटसाइड भने मैले सुन्नु ध्यान लगाएर अब मेरो इन्टेन्सन के छ भने दुईजना हल्ला गरिरहेको छ दुईजनामा एकजना बाहिर निस्केपछि त हल्ला गर्दैन भन्ने मेरो इन्टेन्सन छ अहिले अर गेटमा चाहिँ अब यस्तो छ भने अरको अर्थ के भन्छ भन्दाखेरि दुईजनामा एकजना गए पुग्छ के मलाई ठिक छ दुईजनामा एकजना गए पुग्छ रबिन गए नि पुग्यो आस्तिक गए नि पुग्यो दुईटै गए नि पुग्यो क्लियर अब हेर ध्यान लगाएर 1 भनेको के हो 1 भनेको जसले एस सम्झिने ओके एस राइट भन्ने कुरा ट्रु अर्को नि ट्रु भनेको रबिन पनि गयो आस्तिक पनि गयो भनेपछि आउटपुट के हुन्छ त्यो पनि साँचो पनि मेरो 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 इन्टेन्सन पुरा भयो नि हल्ला नहोस् भन्ने कुरा सो के भयो यसको एन्सर 1 भयो क्लियर रबिन मात्र गयो आस्तिक गएन त्यो माने ठिक छ किनभने दुईजनामा एकजना गयो नि मलाई पुग्छ नि त हल्ला गर्दैन भने थाहा मलाई सो यसमा के भयो यो पनि 1 अब रबिन गएन तर आस्तिक गयो त्यो पनि भयो नि हामीलाई दुईजनामा एकजना गए पुग्छ के यो पनि भयो तर रबिन पनि गएन आस्तिक पनि गएन भनेपछि मेरो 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 जुन चाहिँ इन्टेन्सन छ त्यो कुरा पुरा भयो त भएन नि सो अब के भयो 0 भयो मेरो कुरा बुझ्यो सो अर गेटमा के हुन्छ भन्दाखेरि दुईटै इनपुटमा एउटा इनपुट चाहिँ हामीले दियौँ भने हामीले यसमा क्लोज बनाइदियो भने यसले आउटपुट पनि के दिन्छ 1 नै दिन्छ नत्र दुईटैमा दिएन भने यसले कुनै पनि दिँदैन भन्न खोजेको के अर गेटको अर्थ बुझ्यो तिम्रो क्लास 11 मा पनि पढ्यो होला लजिक त्यस्तै खालको कुरा हो यो दुईटैमा एकजनाले गरे पुग्यो दैट इज द अर गेट ठीक छ यो भनेको चाहिँ के हो त 1 1 1 1 0 1 अब यसलाई हामीले उसमा लेख्यो भने प्लस जस्तो बुझाइन्छ 1 + 1 1 हुन्छ यसमा 1 + 0 पनि 1 हुन्छ 0 + 1 पनि 1 हुन्छ र 0 + 0 चाहिँ 0 हुन्छ भनेर यो हाम्रो म्याथमेटिकल्ली एउटा यो बुलियन अल्जेब्राको फर्म हो एउटा कम्प्युटर पनि पढ्यो होला तिमीहरूले कम्प्युटर पढ्नुपर्छ क्लास 11 मा छ होला सायद यो सोधिरा हुन्छ ओके बी मा के रे बी मा 0 0 1 0 1 जसरी गरे जसरी गरे पनि हुन्छ मैले चाहिँ जस्ट रिपिट नहोस् भन्ने तरिकाले गरेको ट्रु फल्स को केसमा गरे पनि पाइयो मैले अघि भने नि 1 भनेको ट्रु पनि हो एस पनि हो नो पनि हो के रे एस पनि हो क्लोज पनि हो भनेर बुझाए के मैले सेकेन्डरमा छ यो क्लास 12 मा है यो बुझ्यो सबले यो अर गेट बुझ्यो सबले
सर त्यो 1 + 1 = 1 कसरी आयो? हेर तिमीले बुझेन फेरि हेर रबिन पनि गयो आस्तिक पनि गयो के मान्छे त्यो मेरो इन्टेन्सन पुरा भयो कि भएन भयो नि भनेको दुईटै ट्रु भयो भने आउटपुट पनि ट्रु हुन्छ भन्न खोजेको के कुरा बुझ्यो नि यो तिमीले त्यो सिम्पल म्याथमेटिक्स जस्तो 1 + 1 = 2 हुँदैन यसमा त्यो हामीले पढ्ने बेला यो अल्जेब्रा हैन यो बुलियन अल्जेब्रा है बुलियन अल्जेब्रामा लजिकली काम गर्छ के म आउँछु त्यहाँनिर इन्ट्रान्समा गएर सोच्दा आउँछ म भन्छु यो त बेसिक एबीसीडी पढेर अहिले एप्पल पढ्ने बाँकी छ कहाँ यसै सोध्छ ए यो भनेको कहाँ सोध्छ अर्कै अहिले क्वेसन आउँछ अहिले भयो आसन बुझ्यो बुझिरहेको छु सर ल अब हामीले सर्किटमा कसरी सोधिन्छ भन्दाखेरि हामीले एउटालाई क्लोज गर्यौं र अर्कोलाई एक्जाममा यसरी सोध्छ अब सुन है मैले एउटा सर्किटलाई चाहिँ दुईटा सर्किटलाई चाहिँ मैले जोडे भनेर सोध्छु है सुन है दुईटा सर्किट छ मसँग दुईटा सर्किटलाई मैले जोडे यो गेटमा एउटा कुनै एउटा गेट छ थाहा हैन मलाई कुनै एउटा गेटमा जोडे है हामीले गेट बदल्न सोध्छ कहिले कहिले जोड्दाखेरि मैले फर्स्टमा चाहिँ सुनै जान्दा दुईटै सर्किटलाई मैले ओपन राख्दाखेरि चाहिँ मैले उसबाट चाहिँ त्यो पछाडी आउटपुटमा केही पनि सिग्नल पाएन कुनै पनि करेन्ट बगेर नो करेन्ट अथवा नो भोल्टेज भनौं तर मैले दुईटैलाई क्लोजमा राख्दाखेरि भोल्टेज बग्यो ठीक छ अनि एउटा सुन है आइदर अफ वान मा मैले आइदर ओपन एउटा अनि अर्को क्लोज गर्दा भनेको यसलाई ओपन गर्दा यसलाई क्लोज गर्दा ओपन गर्दाखेरि त्यसमा फेरि भोल्टेज बगेको छ भने त्यो कुन सर्किट हो भनेर सोध्छ के कुन लजिक गेट हो भनेर सोध्छ हामीले कुरा बुझ्यो नि यो 1001 पढेर चाहिँ त्यो हामीले बुझ्ने तरिका भयो एक्जाममा चाहिँ हामीले के सोध्छ भने गेट पत्ता लगाउन सोध्छ के हामीले यसको आउटपुट र इनपुटलाई राम्ररी बुझ्नु पर्ने हुन्छ है त्यसलाई सुनाइ यसको अर्थ के हो भन्दाखेरि दुईटै क्लोज भयो भने भोल्टेज दियो एउटा मात्रै ओपन एउटा मात्रै क्लोज भयो भने यसले के दिइराछ भोल्टेज दिइराछ नि दुईटै ओपन भने के हो दुईटैमा भोल्टेज छैन दुईटैमा करेन्ट छैन त्यो टाइममा नै यसले भोल्टेज दिएन भने यो कुन सर्किट हो त कुन गेट हो त यो अर गेट हो भनेर हामीले चिन्नु पर्ने हुन्छ इन्ट्रान्समा चाहिँ अनि हुनुपर्छ नि छैन मैले जस्ट बुझाएको मात्रै 1100 कसैले अब तलमाथि 0101 पनि लेख्छ कसैले 001 पनि लेख्छ एउटै कुरा रिपिट हुनु पर्ने भएन भने मात्र कुरा हो के सर फेरि भन्दिनु न अब सुन है र क्वेशन कसरी सोध्छ भन्दाखेरि जस्तै हामीले बुझ्नु पर्यो पहिला सुन है ध्यान लाएर है अर गेटले कसरी काम गर्छ त दुईटै इनपुट चाहिँ यदि सुन है ध्यान लाएर दुईटै इनपुट यदि ओपन भयो दुईटै इनपुट चाहिँ फल्स भयो अथवा ओपन भयो भने चाहिँ त्यसले के दिन्छ ओपन दिन्छ न त हरेक कन्डिसनमा के दिन्छ भोल्टेज दिन्छ भन्ने बुझ्नु पर्यो कि हामीले अर गेट भनेको के हो त भन्दाखेरि इफ दुईटै इनपुटहरु चाहिँ अरु पनि इनपुट होला फेरि if two inputs are open then only the output is open कि न त अरु सबै केसमा के हुन्छ यो क्लोज हुन्छ भन्ने कुरा हो के एक्जाममा व्हाट इज अर गेट हैन हामीले यो बुलियन अल्जेब्रा सिम्बल लेख्ने हैन हामीले के लेख्ने यो लेख्ने हो if two inputs are open then only the output is open otherwise it will always be closed I'm लेख्नु पर्यो otherwise it is always closed कुरा बुझ्यो अर गेटलाई हामीले बुझ्यौ नि बुझेनौ यो फिगर दिएर एकदम रेयर चान्स हुन्छ फिगर दिएर सोध्ने हामीले के सोच्छ नि एउटा सर्किटको वेमा हामीले सोच्नु पर्छ के यो दुईटा क्लोज भयो यो दुईटा ओपन भयो अब के हुन्छ भोल्टेज बक्स चाहिँ बग्दैन भन्ने सोच्छ हामीले क्लियर यहाँसम्म अर गेट बुझ्यो यहाँसम्म ओपन भने 0 हो अहिले मैले लेखाथे नि 0 भनेको ओपन 1 भनेको क्लोज क्लियर यहाँसम्म नेक्स्ट गेटमा जाम है त सर हामीले यो के रे लजिक गेटमा 1 आउटपुटमा 1 आउनुको अर्थ रातो बल्नु हाम्रो के रे एक्सपेरिमेन्ट सक्सेस भयो भन्नु हो सर हो बत्ती बल्नु भने बुझ अहिलेलाई बत्ती बल्यो भने बुझ ठीक छ त्यो सर्किटबाट करेन्ट पास भयो भने त्यहाँनिर बत्ती बल्यो भनेपछि त्यसको आउटपुट 1 भयो भने बुझ्यौ हामीले ठीक छ बत्ती बलेन भनेपछि त्यसमा करेन्ट बगेन त भोल्टेज बगेन भनेपछि
त्यसले के त करेन्ट त्यसले पास हुन दिएन भने आउटपुट 0 भयो भने बुझ्यो क्या हामीले क्लियर यसमा दुईटा मात्र आउँछ आउटपुट कि त 1 कि त 0 भोल्टेज बग्छ कि त भोल्टेज बग्दैन भन्ने मात्र हुन्छ तर कस्तो हाले कन्डिसनमा कस्तो बगिरहेको छ कस्तो केसमा बगिरहेको छैन भन्ने कुरा चाहिँ हामीले बुझेर गेट चिन्नु पर्ने हुन्छ के सर यो 1 0 दुईटै भए पनि ओआर गेट हुन्छ 1 0 भयो नि अहिले मैले भने मेरो इन्टेन्सन यसलाई एक्जाम्पलको रूपमा लिने फेरि रबिन र आस्तिकमा दुईजनामा एकजना मात्र गयो नि पुग्यो मलाई यसले दिन्छ जहिले नि यसले के दिन्छ करेन्ट फ्लो हुन्छ त्यसमा दुईटै गयो भने राम्रो दुईटामा एकजना गयो नि राम्रो तर दुईटै गएन भने नराम्रो त्यति कुरा क्लियर ल अब हामी नेक्स्ट गेटमा जाम एन्ड गेट if anyone is open कुनै ओपन भयो नि भयो नेक्स्ट एन्ड गेट अहिलेको अर गेट है तिमीहरूको एचएससीबी मा के अरे एनएबी मा त्यस्तो टेन्सन लिनु पर्दैन एनएबी मा व्हाट इज एन्ड गेट सोध्यो भने अब अर गेट सोध्यो भने त्यसको डेफिनेसन लेख्ने बुलियन अलजेब्रा लेख्ने ट्रुथ टेबल लेख्ने अनि त्यो बनाइदिने सकिहाल्छ तर इन्ट्रान्समा चाहिँ हामीले सोच्नु पर्छ है यो देश छ भने यो के हुन्छ अब हामीले लजिकली सोचेर आन्सर दिनुपर्छ अब यसको फेरि बुलियन एक्सप्रेसन बनाऊँ अहिलेको चाहिँ प्लस थियो भने यसको चाहिँ प्रोडक्ट जस्तो मल्टिप्लिकेसन जस्तो हुन्छ तर यसको अर्थ यो होइन नि फेरि 1 1 जा 1 1 2 जा 2 त्यस्तो वाला भएन हैन यसले जस्ट लजिकली यसलाई मल्टिप्लिकेसन सिम्बलले जनाएको मात्रै हो यसको सिम्बल चाहिँ अब जाउँ ए र बी चाहिँ इनपुट भयो भने यो y चाहिँ यसको आउटपुट हुन्छ अब यसको ट्रुथ टेबलमा जाम हामी फेरि ट्रुथ टेबल इनपुट a and b आउटपुट y ल हेर अब ध्यान लगाएर म तिमीलाई फेरि अनम्युट गर्ने अप्सन दिन्छु ध्यान लगाएर सुन अब अघि रबिन र आस्तिक एक्जाम्पल लिउँ है अघि चाहिँ मैले रबिन अथवा आस्तिकमा एकजना बाहिर जाऊ भनेको थिएँ मैले अब चाहिँ रबिन र आस्तिक दुईटै बाहिर जाऊ भन्ने मेरो इन्टेन्सन छ त्यो भनेको के भन्दाखेरि अब मेरो काम चाहिँ कति बेला सक्सेसफुल हुन्छ भन्दाखेरि यदि दुईजनै बाहिर गयो भने मात्रै हुन्छ नत्र हुँदैन यिनीहरूले त धेरै हल्ला गरे लास्टै धेरै हल्ला गरे अब दुईटै जानै पर्यो नत्र हुँदैन भन्ने मेरो इन्टेन्सन छ अहिले अब भन है ध्यान लगाएर है यति मात्रै काम सक्सेसफुल भयो भने ट्रु अथवा 1 काम सक्सेसफुल भएन भने फल्स अथवा 0 अब सुन है रबिन पनि गएन आस्तिक पनि गएन दुईटै फल्स भयो भने आउटपुट के होला 0 काम भएन रबिन गएन आस्तिक गयो 0 त्यो पनि 0 भएन नि रबिन गयो तर आस्तिक गएन यो नि भएन 0 दुईटै गएपछि बल्ल के भयो त 1 भयो अब हामीलाई यसको अर्थ के हो एन्ड गेटको अर्थ के हो भन्दाखेरि आउटपुटले कति बेला काम गर्छ भन्दाखेरि यो आउटपुट विल वर्क ओन्ली कति बेला बोथ क्लोज दुईटै क्लोज हो त्यो भन्नु क्लियर है बुझिरह नि यस सर अब एक्जाम मैले अब एक्जाम कस्तो क्वेशन आउँछ अब यसले चाहिँ के छ भन्दाखेरि सी भन्ने छ कसैलाई अब मेडिकल इन्ट्रान्स दिनु पर्यो नि मेडिकल इन्ट्रान्समा एकदम धेरै सोध्छ यो सो यो हैन ल तिम्रो यो म्युट गर ओके तेरा अब यहाँनिर यो मैले एउटा बनाएँ त्यस पछाडि गएर मैले फेरि यो बनाएँ
हाले यहाँनिर यो इनपुट अलिकति बाङ्गो देखिया ठाउँ नभएर मलाई आउटपुट चाहिएको छ y भन्ने है त मैले यहाँनिर 1 आउटपुट राख्यो भने अब यहाँनिर के राखौँ भन्दाखेरि अर्को चाहिँ ल यहाँ अर्को चाहिँ 0 राखेँ मैले ठिक छ अनि यसले पनि दुईटा आउटपुट दिनुभयो यो अलि मिल्दैन छोडो अलि एक्समा गरौँला एक्समा आउँछु जस्तो हामीले के बुझ्यो भन्दाखेरि अलि आउँछ एक्समा एन्ड गेटमा के बुझ्यो भन्दा बुलियन एक्सप्रेसनमा चाहिँ यसको के हुन्छ डट हुन्छ यसको सिम्बल चाहिँ के हुन्छ यो यस्तो हेर त्यहाँलाई हेर यो सिधा जान्छ यहाँ अलिकति यो घुम्या छ अघिको चाहिँ कस्तो थियो भन्दाखेरि त्यो माछाको कस्तो हुन्छ नि फिन्स त्यस्तो थियो त्यस पछाडि गएर यसको चाहिँ आउटपुटले कति बेला काम गर्छ दुईटै स्विचहरू क्लोज भयो भने मात्र काम गर्छ नत्र सबै केसमा के हुन्छ यो के हुन्छ त ओपन हुन्छ नि बुझ्नु पर्यो हामी जान्छौँ नेक्स्ट त्यो हो नट गेट नट गेट चाहिँ ठ्याक्कै कस्तो भन्दाखेरि एकदमै नेगेटिभ यसले के गर्छ नि एकदमै भनौँ न एकदमै कस्तो भने नेगेटिभ सम्झिने कि जस्तै तिम्रो कोही साथी पनि हुन्छ त्यस्तो जे गरेर नेगेटिभ मात्र गर्ने कि लास्टै नेगेटिभ माइन्डसेट भएको कि जे गरेर नेगेटिभ मात्र सोच्ने त्यस टाइपको छ भने त्यसलाई नट गेट भनेर नाम राख्दियो हुन्छ कोही एकदम धेरै हुन्छ त्यस्तो यसको बुलियन एक्सप्रेसनमा जाम त्यो भनेको ए बार हुन्छ ल त्यस पछाडि गएर यसको सिम्बलमा जाम सिम्बल सिम्बलको ट्रायंगल जस्तो हुन्छ तर यहाँ ट्रायंगल के हुन्छ यहाँनिर यस्तो यसको टुटिलो उठ्या हुन्छ यो भनौँ न पोका भनौँ न कसो बुझ्छन् टुटिलो ट्रायंगलमा टुटिलो उठेपछि के हुन्छ नट हुन्छ नटको बिचमा नै ओ छ सो यो पनि सम्झिने नट ए छ भने यो वाइ हुन्छ बुझ्नु पर्यो अब यहाँ धेरैलाई के लाग्छ भन्दाखेरि अब यहाँ ट्रुथ टेबल बनाउँछु धेरैलाई यो एउटा कन्फ्युजन हुने चान्स छ यसमा इनपुट चाहिँ एउटा मात्रै हाल्नुपर्छ है यो कुरा याद गर्नुपर्छ यसले सिंगल इनपुट मात्रै लिन्छ यसले सिंगल इनपुट लिन्छ है लजिकलहरुमा सबैले आउटपुट त सिंगल एउटा मात्रै दिन्छ हैन अगाडिको अर गेट र नट गेटले के थियो भन्दाखेरि दुईटा भन्दा बढी इनपुट त्यसलाई दिनु पर्थ्यो तर नट गेटले चाहिँ जहिले पनि सिंगल इनपुट मात्रै लिन्छ बुझ्नु पर्यो हामीले यसको आउटपुटमा छ ए र वाइ अब यहाँले 0 भयो नि 1 1 भयो नि 0 यसको यति नै हो गेटको अघिल्लो साइड सो गर्नुस् न रङ हुन्छ एक्जाममा चाहिँ टुटिलो बनाउनै पर्छ है टुटिलो बनाएन भने फेरि त्यो पिएन जंक्सन जस्तो देखिन्छ के र चाहिँ टुटिलो बनाउनु पर्छ यो यसलाई बार भन्छ हामीले कम्प्लिमेन्ट भन्छ नि हामीले तिमी सेटमा पढ्यौ होला नि ए कम्प्लिमेन्ट हुनु पर्छ नि त्यो ए कम्प्लिमेन्ट हो के ल हेर अब यहाँनिर एउटा तिमीलाई एउटा ध्यान लगाएर सुन एउटा कुरा भन्छु 0 भनेको के हो क्लोज कि ओपन ओपन तर आउटपुट के आइरहेछ क्लोज अब तिमीले सोच है हामीले यसमा करेन्ट दिए छैन तर करेन्ट आइराख्छ त्यस्तो हुन्छ त योमा 22 वर्ष छ सर सुन यहाँनिर यसको इनपुट चाहिँ के हो त भन्दाखेरि सुन ध्यान लगाएर सिंगल इनपुट त हो तर त्यो टाइममा चाहिँ यसलाई प्रोभाइड गर्नु अर्को एउटा के न के सर्किट अवेलेबल हुनुपर्छ त्यो केसमा मात्र यो काम गर्छ के बुझ्नु के केही बुझेन ल सुन ध्यान बुझेन सर यो त केही बुझेन सर ल सुन हल्ला नगर एकछिन ल सर सुन्छ न एकछिन ओके सर जस्तो त्यो इनपुट नै दिएको छैन अनि आउटपुट चाहिँ कसरी आयो सर हो त्यही कुरा एक्सप्लेन गर्दैछु के हो ल सुन ध्यान लगाएर कस्तो हुन्छ भन्दाखेरि जब यो लिन्छौँ नि हामीले यो सर्किट यो नट गेट कति बेला आउँछ भन्दा यो इलेक्ट्रोनिक सर्किटमा चाहिँ अब चाहिँ हामीलाई जस्तै इलेक्ट्रोनिक सर्किट भनेको एउटा मात्र सर्किट हुँदैन एकदम कम्प्लेक्स सर्किट हो एकदम धेरै
यस्तो सर्किटहरु भइरहेको हुन्छ सुन है ध्यान लगाएर अब मानम एउटा भयो यो एउटा भयो यो एउटा भयो अर्को भयो अर्को भयो अब सबैमा सबैमा मैले के राखेको छु नट गेट राखिरहेको छु है सुन ध्यान लगाएर है नट गेट सबैमा छ यसमा छ यसमा छ यसमा छ क्लियर ए लिने एउटा मात्र हो नट गेटले लिने एउटा मात्रै के हो त इनपुट हो त्यो क्लियर बुझिरहेको छु तिमीहरुले अब मलाई के चाहियो भन्दाखेरि यो टोटल यो मानव मेरो टोटल के छ भन्दाखेरि यो कम्प्लेक्स सर्किट छ ध्यान सुन है मानव यो ए भन्ने सर्किट छ अर्को बी भन्ने सर्किट छ अर्को सी भन्ने सर्किट छ है ध्यान सुन है अब मलाई चाहिँ के गर्नु मन लाग्यो भन्दाखेरि बी र सी काम गरिरहँदा ए ले काम नगरोस् भन्ने मेरो चाहना छ ठीक छ बी र सी ले काम गरिरहँदा ए ले काम नगरोस् भन्ने मेरो चाहना छ कि यसमा यो नगरोस् भने चाहिँ म के गर्छु नट गेट हाल्छु यसमा है ध्यान सुन है नट गेट हाल्छु नट गेट हालेर यसमा के दिन्छु यसमा सिग्नल दिन्छु तर यसले सिग्नल पठाउँदैन तर यसमा बी र सी मा चाहिँ के हाल्छु त मैले भन्दाखेरि यसमा चाहिँ एउटामा मात्र सिग्नल दिन्छु अनि अर्कोमा दिदिन कुरा बुझेनौ जस कारणले गर्दा चाहिँ बी र सी ले काम गर्यो तर ए ले काम गरेन क्लियर यो नट गेटको काम के भन्दाखेरि मल्टिपल सर्किट्सहरुले एकैचोटी काम गरिरहँदा जसलाई चाहिँ हामीलाई चाहिएको छ त्यसले मात्र काम गरोस् र बाँकीहरुले काम नगरोस् भन्ने केस आयो भने चाहिँ वी युज द नट गेट क्लियर कुरा बुझेनौ त्यो केसमा चाहिँ हामीले यसलाई सिग्नल रोकेर पाउँछौं अब हाम्रो सोचेसमा 0 आउँदैन किन 1 आइराछ भन्दाखेरि यसलाई सपोर्ट गर्ने बाहिर अरु सर्किट पनि हुन्छन् सिग्नल त एउटै हो तर यसलाई सपोर्ट गर्ने के हुन्छ यसको एसेसरी सर्किटहरु अवेलेबल हुन्छन् त्यहाँनिर त्यो कुरा बुझ्नु पर्यो है क्लियर बुझेनौ जस्तै यता हेर ध्यान लगाएर ल है यसमा चाहिँ हाम्रो कन्फ्युजन के छ भन्दा यसमा जेरो सिग्नल आउँदाखेरि पनि जेरो सिग्नल भनेको त ओपन हो नि त ओपन हुँदा पनि यसले किन सिग्नल दिइराछ भन्ने हाम्रो एउटा मनमा क्वेशन छ हो कि नै हो अब के छ भन्दाखेरि एउटा कम्प्लेक्स सर्किट छ मानम ध्यान सुन है जस्तै मानम ए बी र सी भन्ने तीनटा छ ध्यान सुन तीनटा सर्किट छ यसमा तीनटा वायर्सहरु छ भनम हैन त्यसपछि गएर यसले एउटा कसैलाई एउटा के गर्न सक्छ भन्दा यसले एउटा कुनै बल्बलाई बाल्न छ अथवा उसलाई कुनै उलाई चाहिँ के गर्नु छ सपोर्ट गर्नु छ हैन अब म के चाहन्छु भन्दा अब बल्बको ब्राइटनेसको कुरा छ है ध्यान सुन है एउटा बल्बको ब्राइटनेसको कुरा छ अब एकदम बल्ब चाहिँ एकदम चक्कीले चाहियो भने तीनटै सर्किटले काम गरेको म चाहन्छु नि त्यो केसमा के भयो त यसले मजाले बत्ती बाल्यो तर म एउटा केस आयो कि अब हैन मलाई मिडियम ब्राइटनेस चाहियो जस्तो तिम्रो फ्यानहरु मा के हुन्छ 5 नम्बर पनि हुन्छ 4 नम्बर पनि हुन्छ 3 हुन्छ 2 हुन्छ 1 हुन्छ नि ठीक छ अब मानौ यसो 5 वटा सर्किट छ अवेलेबल छ क्लियर अब ध्यान सुन है अब 5 वटा सर्किटमा 5 वटा वायरले काम गर्यो भने इट गिव्स द के त 5 वाला स्पिड ठीक छ अनि 4 वटा स्पिड चाहियो भने के गर्ने ल भन त 4 वटा स्पिड चाहियो भने त 4 वटा सर्किटले काम गर्नु पर्यो एउटाले काम गर्नु भएन नि एउटाले बन्द गर्नु पर्यो पर्यो नि ओके सो त्यो के गर्छ भन्दाखेरि यो वाला सर्किटलाई चाहिँ हामीले के गर्छौं त अब नट गेटको प्रयोग गरेर यसलाई अफ गरिदिन्छौं क्लियर अनि बाँकीको 4 वायरले चाहिँ के प्रोवाइड गरिरहेछ त इट इज प्रोवाइडिङ द इलेक्ट्रिसिटी टु रन द फ्यान क्लियर अब जेरो सर्किट आउँदाखेरि पनि यसमा सिग्नल चाहिँ के हुन्छ जेरो जान सक्छ ठीक छ जेरो जान सक्छ भनेको अर्थ के भन्दाखेरि यसमा 1 कसरी आयो भन्दाखेरि 5 वटामा त्यसकोमा चाहिँ सिग्नल गएन तर त्यसलाई प्रोवाइडिङ सर्किटहरु चाहिँ त्यहाँ अवेलेबल छ भन्न खोजेको के र बुझेनौ त्यस कारणले गर्दा इनपुट के दिन्छ ले 1 दिन्छ भनेको के क्लियर एउटामा 5 वटा छ नि त सुन है 5 वटा छ 5 वटा वायर छ मलाई 5 वटा वायर्समा चाहिँ के छ भने मलाई फुल स्पिड चाहिएको छ नि वी विल युज द 5 वटै वायर क्लियर तर मलाई 4 मा चाहिएको छ नि एउटालाई अफ गर्नु पर्यो एउटा चाहिँ काम नलाग्ने बनाउनु पर्यो नि एकछिनलाई सो म के गर्छु त नट गेटको प्रयोग गरेर त्यसलाई अफ गरिदिन्छु ठीक छ र 4 चलिरहँदाखेरि एउटा कुनै सर्किटमा चाहिँ जेरो सिग्नल जान्छ एउटा अफ जस्तो काम गरे तापनि तर त्यसले फंक्सनिङ गर्न त पर्यो नि क्लियर त्यो फंक्सनिङ गर्ने क्रममा चाहिँ त्यसले कसले प्रोवाइड गरिरहेछ त त्यसलाई चाहिँ अरु एसेसरी सर्किटले त्यसलाई प्रोवाइड गरिरहेछ के यस्तो
0 को अर्थ के भन्दा अहिले एउटा कुरा भन्थे मैले यहाँ सुन है 0 को अर्थ के हुन्छ इट इज के द नो ओपन अनि एउटा अझ कुरा छ लो भोल्टेज सुन न आएर सबै डिभाइसमा हुन्छ यो मैले एक्जाम्पल फ्यानको लिएँ फ्यानको रेगुलेटरको कुरा गरेँ नि ठीक छ रेगुलेटर जुन इलेक्ट्रोनिक सिस्टम्सहरु सर्किट जति पनि हुन्छ सबैमा के हुन्छ लजिक गेट्सहरु अहिले युज भइरा हुन्छ आईसी तिमीलाई आईसी नि थाहा छ त्यो कहिले आईसी गयो भन्छ नि मोबाइलहरुमा टिभीहरुमा ठीक छ त्यसमा नि के हुन्छ लजिक गेट्सहरु युज भएको हुन्छ कुरा बुझ्यो नि 0 को अर्थ के भन्दा टोटली यसमा ओपन भनेर बुझ्नु नि हैन इट क्यान बी लो भोल्टेजलाई कसले प्रोवाइड गरिरहेको त त्यो टाइममा चाहिँ अरु एसएसएस सर्किटलाई प्रोवाइड गरिरहेको छ भने बुझ्नु पर्यो हामीले क्लियर अनि यस्तो हो जस्तै y आयो नि त y बराबर चाहिँ a बार हो नि त त्यो नलेखेको हामीले केसेसमा कन्फ्युजन कसैले 0 को 1 भनेर बुझ्यो कि नै त्यसलाई प्रोवाइड गर्ने एसएस सर्किट पनि अवेलेबल हुनुपर्छ कि त्यहाँनिर सिंगल एउटा तार जोडेर अब यस्तो गरेर नट गेट जोडेपछि ल यो त भन्छ जादु भइहाल्यो नि ए नट गेट जोड्दैछ अब यताबाट म सिग्नल दिन्न अनि यहाँबाट करेन्ट आउँछ भन्दा अनि किन हाइड्रो पावर बनाउने त्यसो के बनाउनु पर्दैन नि त क्लियर बुझिरहेको छु ल तीनटा भ्याए मैले बेसिक है अब अरु भोलि म कम्बिनेसनहरु पढाउँछु एउटा क्वेशन चाहिँ गरिहालौँ है त अनि त्यसपछि कस्तो एक्जाममा क्वेशन आउँछ भन्ने हाम्रो मनमा क्वेशन होला त गरौँ है त नि ल मलाई a प्लस a बार को भ्यालु कति हुन्छ पत्ता लगाउ व्हाट इज द भ्यालु अफ इन द बुलियन अलजेब्रा ऑप्शन ए 0 1 a बार अनि अरु क्वेशन give suitable expression a इज इन्ट्रेस्टमा सोध्ने क्वेशन है a डट b को बार a बार b बार a बार डट b बार को बार a बार प्लस b बार को बार ल ओके ए यानी गेटी पढायो मैले किन पढाएन ओके फर्स्ट आन्सर कति हुन्छ ल भन त व्हाट इज द भ्यालु अफ म तिमीलाई अनम्युट गरिदिन्छु नि ल भन अनि यो सकाउँछु म दुईटा क्वेशन मात्रै छ 1 कसरी हुन्छ भन ल भन 1 सो a को 1 हुन्छ a को भ्यालु पोसिबलहरु के हुन्छ भन त 0 र 1 मात्रै हो नि 0 र 1 मात्रै सर ल पहिले सुरुमा म 0 राख्छु है त 0 राखे 0 प्लस 0 को बार यो बार भनेको के हो 0 हैन त्यसको नट गेट हो नि यो नटले 1 हो 1 उल्टाइदिन्छ त्यसको आउटपुट 1 हुन्छ अनि यो नगयो अर गेटमा गयो गर्न अर गेटमा के हुन्छ 0 प्लस 1 गेटमा 1 हुन्छ 1 हुन्छ 1 राखेर 1 प्लस 1 को बार 1 बार भनेको के हो 1 प्लस 0 कस्तो 1 नै हुन्छ चान्सेस जहिले 1 आउने क्लियर ल यो गरौँ b को हुन्छ सर त्यो a बार b बार कसरी हुन्छ ल भन b को हुन्छ सर हाउ b यहाँबाट ए नट जान्छ यहाँबाट नि b बार जान्छ अनि a बार इन्टु b बार सिम्पल छ यो टोटली आउने बित्तिकै के हुन्छ रे नट सो a को नट अर्को a को नट भयो सो अर्को यो टोटली आइसक्यो भयो
यो पनि बी को नट नट अनि अर्को एन्ड गेट के हो एन्ड गेट होला अनि त्यस पछाडि गएर बीचमा डट अब बिचमा यो के छ हेर त एन्ड गेट के एन्डमा के हुन्छ डट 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 लेख्दिनु के सर एन्सर के भयो त बी बुझ्यो भयो एन्डमा कस्तो क्वेशन आउँछ बुझ्यो बुझेन यस सर फिगर सोध्छ हामी इन्ट्रान्सको पुच्छौँ फिगरको एउटा के रिप्रेजेन्टेसन हुन्छ सोध्न सक्छ हामीलाई एउटा अर्को चाहिँ हाम्रो यो पढेको बुलियन अल्जेब्रा रिलेटेड लिएर त्यसकै सोधेर आउँछ अब हामी भोलि यसको अझ गर्छौँ अनि भोलि सघाउँछु यो क्लास है हुन्छ सर ल आज